अब हेरौँ है त क्वेसन बुझौँ एउटा क्वेसन छ मेरो गरौँ A steel tape 25 meter long standardized at 40 degree Celsius with pull of 14 kg यो भने के भन्दा एउटा टेप थियो 25 मिटर लामो टेप त्यसलाई चाहिँ कतिमा स्ट्यान्डर्डाइज गरिया 40 डिग्री सेल्सियस गरिया अनि पुल कति छ यसको स्ट्यान्डर्ड पुल 14 केजी छ वाज युज्ड फर मेजरिङ अ बेसलाइन एउटा बेसलाइन मेजर गर्नको लागि यो टेप युज गरिया फाइन्ड द करेक्सन पर टेप लेन्थ को करेक्सन निकाल if the temperature at the time was 70 डिग्री सेल्सियस हामीले नाप्ने बेलामा चाहिँ त्यसको टेम्परेचर के छ 70 डिग्री सेल्सियस छ एन्ड पुल चाहिँ कतिको पुल युज गरियो हामीले 20 केजी वेटको पुल चाहिँ प्रयोग गरियो सरी 20 केजी त्यसपछि यहाँ कमा है यहाँ कमा छुट्याएर छ वेट अफ टेप इज इक्वल टु 1.8 केजी त्यहाँदेखि फेरि यो कमा हो कोएफिसिएन्ट अफ द एक्सपेन्सन अफ द टेप पर डिग्री सेल्सियस चाहिँ 3.5 into 10 को power minus 6 modulus of elasticity 2.109 into 10 को power 6 kg per cm square यति कुरो चाहिँ छ अब यो कुरो चाहिँ गिवन भने लेख्न पर्छ खासमा यहाँ नलेखे पनि तिमीले यसरी यहाँ लेख्न सुरु गरे गिवन भने तल लेख लेन्थ अफ टेप हैन यहाँ इक्वल टु भने लेख्नु पर्यो कति हो 25 मिटर हैन 25 मिटर त्यसपछि अर्को के देखा टेम्परेचर देखा स्ट्यान्डर्डाइज टेम्परेचर देखा हैन स्ट्यान्डर्डाइज टेम्परेचर स्ट्यान्डर्डाइज टेम्परेचरलाई के लेखिन्छ टी नट तलपट्टि 0 है खास यहाँ अब तलपट्टि थोप्लो नट हो के नट लेख्नु तलपट्टि लेख्ने हैन T0 लेखे है मैले टी नट इक्वल टु कति दिएछ 40 डिग्री हैन 40 डिग्री सेल्सियस ले है डिग्री माथि 0 डिग्री सेल्सियस हैन डिग्री चाहिँ थोप्लै लेखनी यहाँ जसरी लेखेको छ यहाँ माउसको उसमा हेर यसरी ओडमा नलेख्ने टेम्परेचर एट मेजर नाप्ने बेलामा टेम्परेचर कति छ याम पनि याम चाहिँ सानोमा तलपट्टि लेख याम भनेको टेम्परेचर एट मेजरमेन्ट कति छ 70 डिग्री सेल्सियस हैन 70 डिग्री सेल्सियस लेख है अरु के देखेको छ भन्दा तिमीलाई अर्को भनेको अरु वेट अफ टेप देखा यो भनेको टोटल वेट हो क्यापिटल डब्लु लेख वेट अफ टेप चाहिँ 1.8 केजी दिएछ अर्को कोएफिसिएन्ट अफ एक्सपेन्सन अफ टेप थर्मल एक्सपेन्सन कोएफिसिएन्ट अफ थर्मल एक्सपेन्सन दिए तिमीलाई अर्को अल्फा यो चाहिँ तिम्रो चाहिँ के हो अल्फा हो अल्फा चिन्छौ न अल्फा यसरी राखिएको हुन्छ नि यो अल्फा
यो टी नट लेख्ने बेला टी तल्लोपट्टि 0 लेख्ने, यो भनेको 40 डिग्री सेल्सियस यसरी। कोएफिसिएन्ट अफ थर्मल एक्सपेन्सन तिम्रो कति दिएको छ 3.5 इन्टु 10 को पावर माथि पावरमा मैले पावरले हामीले यसो लेखेँ 10 को पावर 6 पर 6 पर डिग्री सेल्सियस दिएको छ तिमीलाई पर डिग्री सेल्सियस। यो यसो लेखिन्छ पर डिग्री सेल्सियस बाई भनेर, यो तिम्रो युनिट हो। डिग्री सेल्सियस चाहिँ तल्लोपट्टि लेखियो, कोएफिसिएन्ट डबल भयो। यो कोएफिसिएन्ट अफ एक्सपेन्सन हैन, थर्मल एक्सपेन्सन हो। यति कुरा लेख्यौ। अब यता हेर है, यति कुरा लेख है, मैले यो क्लियर गरिदिएँ नि। लेख त अनि माथि यहाँ चाहिँ तिमीले यो अझै गिभनमा अझै एउटा छुट्टिया है। यहाँ चाहिँ के पनि थप्नु पर्यो तिम्रो स्ट्यान्डर्डाइज पुल। तिम्रो कति स्ट्यान्डर्डाइज पुल पी नट लेख है, पी तलपट्टि 0, पी नट इक्वल टु 14 केजी। तिम्रो चाहिँ एप्लाइड पुल चाहिँ तिम्रो के हो पी इक्वल टु तिम्रो कति एप्लाइड गरेको छ यहाँ 20 केजी हैन, 20 केजी। ल यति लेख त गिभनहरु। अझै थपै यहाँ अझै तिम्रो चाहिँ के छ मोडुलस अफ इलास्टिसिटी छुट्या रहेछ। मोडुलस अफ इलास्टिसिटी भनेको यो भनेको ई है, क्यापिटल ई। पुलमा थियो नि यो क्यापिटल ई हो, यो सम्झिरहनु पर्यो नि, तल बल्ल अर्थ बुझिन्छ। 2.109 इन्टु 10 को पावर 6 है। पावरमा माथिपट्टि लेखे नि हुन्छ केजी सिएम को स्क्वायर है, मैले यसरी लेखेँ। यहाँको यो लेख मोडुलस अफ इलास्टिसिटी भनेको ई इक्वल टु भनेर लेख्नु पर्यो। यता हेर, यहाँ दिएको भनेको एउटा फरक दिएको, दुईटा मात्र फरक देख। एउटा स्ट्यान्डर्डाइज टेम्परेचर देख, अर्को पुल देख। अरूमा चाहिँ के छ फरक छैन। त्यही भएर तिमीले चाहिँ करेक्सन चाहिँ एउटा टेम्परेचरमा गर्नुपर्ने रहेछ, एउटा पुलमा गर्नु पर्दो रहेछ भनेर सम्झिनु पर्यो। त्यसको लागि अब हेर, त्यसको लागि अब पुलमा करेक्सन गर्नको लागि तिम्रो फर्मुला के हो पी माइनस पी नट बाई ए इन्टु यालो। पी भनेको तिम्रो चाहिँ के देख तिम्रो एप्लाइड पुल हो। एप्लाइड पुल कति देख 20 हैन, 20 केजी दिएको हैन। यहाँ हेर त एप्लाइड पुल चाहिँ कति दिएको 20 केजी। पी नट चाहिँ स्ट्यान्डर्डाइज पुल कति दिएको 14 केजी हैन। त्यसपछि लेन्थ कति देख 25 मिटर।
एरिया कति दिएछ एरिया तिमीलाई दिएको छैन क्रस सेक्सन एरिया तिमीलाई दिएको छैन तिमीलाई करेक्सन अफ पुलको लागि एरिया पनि निकाल्नु पर्यो ई भनेको मोडुलस अफ इलास्टिसिटी मोडुलस अफ इलास्टिसिटी कति दिएछ यता हेर है त मोडुलस अफ इलास्टिसिटी तिमीलाई 2.109 into 10 को पावर 6 kg cm स्क्वायर तिमीले चाहिँ अब चाहिँ एई को युनिट चाहिँ एउटै बनाउनु पर्ने हुन्छ एरिया तिमीले चाहिँ केमा निकाल्नु पर्यो cm स्क्वायरमा तिमीले एरिया निकाल्नु पर्ने हुँदैछ भनेर बुझ्यौ किनभने तिम्रो चाहिँ मोडुलस अफ इलास्टिसिटी पावर -2 है केजी पर cm स्क्वायर हो यो अगाडि जे लेख्यो भने केजी पर cm स्क्वायर है बुझ्यौ नि Yes, sir. यहाँ उल्टो लेखेर रहेछ 10 को पावर 6 into 10 को पावर -2 लेखेर रहेछ यो होइन सर त्यो तिमीलाई चाहिँ के निकाल्नु छ एरिया निकाल्नु एरिया छैन ई दिएको छ ई को चाहिँ यो युनिट चाहिँ मिस्टेक भइरहा है युनिट चाहिँ तिम्रो पर cm केजी पर cm स्क्वायर हो यसको पावर चाहिँ -2 हो अथवा चाहिँ तिमीले यसरी लेख्न सक्छौ केजी पर cm स्क्वायर यसरी लेख्न सक्छौ है त्यही भएर यो यसको युनिट केजी पर cm स्क्वायर हुन्छ यसको cm स्क्वायर हुन्छ त्यो चाहिँ गर्दा दुईटा युनिट क्यान्सल हुन्छ एउटै युनिटमा राख्यो भने त्यही भएर तिमीले चाहिँ एरियालाई चाहिँ केमा लिएर जानुपर्ने हुन्छ cm मा लिएर जानुपर्ने हुन्छ अब यता हेर है त वेट अफ टेपको वेट तिमीलाई दिएको छ वेट अफ टेप भनेको तिम्रो के हो डेन्सिटी अफ टेप इन्टु भोल्युम हो कि हैन वेट भनेको अझै यसलाई पनि नबुझ्यो भने तिमीले चाहिँ डेन्सिटीबाट तिमीले पढेको कुरो हो डेन्सिटी भनेको तिम्रो के हो वेट बाइ भोल्युम हो कि हैन हैन त्यो भने भोल्युमलाई उतापट्टि लिएर जाऊ त वेट भनेको कति आइछ डेन्सिटी इन्टु भोल्युम आइछ अझै लिएर जाऊ वेट भनेको के आइछ डेन्सिटी इन्टु एरिया भोल्युम भनेको एरिया इन्टु लेन्थ हैन ल यता हेर अब वेटको भ्यालु राख्दियो वेटको भ्यालु कति छ 1.8 केजी छ डेन्सिटी कति हो तिमीले चाहिँ केमा निकाल्नु पर्ने छ डेन्सिटी तिमीले चाहिँ केमा निकाल्नु छ cm लाई के अरे मिटर भए पनि जे भए पनि cm मा निकाल्नु छ केजी पर cm स्क्वायर मा निकाल्नु छ डेन्सिटी भनेको cm क्यूब मा निकाल्नु छ यता हेर है त सबैलाई cm मा लानु पर्यो अनि केजी मा लानु पर्यो डेन्सिटी भनेको 7860 हो तिम्रो चाहिँ स्टिलको डेन्सिटी यो सम्झिनु पर्यो है यो चाहिँ के हो केजी पर मिटर क्यूबमा हो तिमीले चाहिँ केमा लानु पर्यो केजी पर cm स्क्वायरमा लानु पर्यो केजी पर cm स्क्वायरमा लानु पर्यो यसको लागि चाहिँ cm क्यूबमा लानु पर्यो डेन्सिटी भनेको भोल्युम पर के अरे वेट पर भोल्युम हैन भोल्युमको युनिट के हुन्छ मिटर क्यूब हुन्छ
तिमीले चाहिँ केमा लानु पर्यो सेन्टिमिटर क्युबमा लानु पर्यो सेन्टिमिटरलाई सेन्टिमिटर क्युबमा लाँदा कतिले डिभाइड गरिन्छ 3 चोटी 100 ले डिभाइड गरिन्छ 100 त्यो ले। भनेको 10 को पावर 6 ले चाहिँ डिभाइड गरिन्छ हैन अब यता हेर है अब एरिया तिमीलाई निकाल्नु छ एरियालाई तिमीले ए मान्यौ ल लेन्थ कति देखा तिमीलाई लेन्थ चाहिँ 25 मिटर देखा यसलाई पनि केमा लानु पर्यो सेन्टिमिटरमा लानु पर्यो 25 × 100 गर्न पर्यो अनि तिमीले पहिलेकोलाई कति पहिलेको डेन्सिटीको मिटर क्युबलाई चाहिँ कतिमा लिएर जानु पर्यो थियो तिमीले 1 2 एकचोटी 100 भयो दुई चोटी 100 भयो तीन चोटी 100 भयो ल यो गर एरियालाई यहाँ राख अरु सबैलाई उतापट्टि लिएर जाऊ कति हुन्छ क्याल्कुलेटरमा गर एरिया इक्वल टु कति भयो 1.8 इन्टु पहिलेको 6 0 एक पछि 1 2 3 4 6 0 अपन 25 हैन 7860 25 इन्टु 100 इन्टु 7860 7860 ल यो क्याल्कुलेटरमा गर त कति हुँदो रहेछ 1.8 into 1 2 3 4 5 6 divided by 25 into 100 into 7860 कति आउँदो रहेछ 0.09 0.0916 यो केमा हो cm स्क्वायर हैन एरियाको युनिट के हुन्छ सेम स्क्वायर हैन मिटर स्क्वायर हुन्छ हामीले एमा केमा गरिया सीएम मा गएर निकालिएको सबै त्यही भएर 25 लाई पनि सीएम मा लइयो यहाँ यता हेर नि एरिया भोल्युम के रे भोल्युमलाई तिमीले चाहिँ केले डिभाइड गरेका छौ भोल्युमलाई चाहिँ तिमीले के रे लेन्थले मल्टिप्लाई गरेपछि तिम्रो के भयो सीएम यहाँ चाहिँ पर सीएम कि भएको थियो त्यसलाई चाहिँ केले गरेका छौ डिभाइड गरेर गरेका हौ 25 को सीएम ले डिभाइड गर्दै हो नि त त्यही भएर सीएम स्क्वायर आएको आएन त्यही पनि एरियाको युनिट सीएम स्क्वायर भन्ने सम्झिनु भयो यसरी एरिया निकाल्यो हैन अब यहाँ भ्यालु हाल यो एरिया निक्लियो तिम्रो अब यसमा तल चाहिँ करेक्सन फर पुलको करेक्सनको फर्मुला के हो p - p नट बाइ AE इन्टु एल p को ठाउँमा के राख्यौ p तिम्रो स्ट्यान्डर्ड पुल के हो तिमीले एप्लाई गरेको पुल 20 हो हैन स्ट्यान्डर्ड पुल कति हो कतिमा चाहिँ टेप स्ट्यान्डर्डाइज भयो थियो 14 हो इन्टु लेन्थ कति हो तिम्रो यो केजी मा छ भने यो चाहिँ यो त तिमीलाई सीएम स्क्वायर मा लगको कारण चाहिँ के हो भन्दा तिम्रो चाहिँ ई चाहिँ पर सीएम स्क्वायर मा दिएको थियो यो पर सीएम स्क्वायर हो नि भनिराखौ केजी पर सीएम स्क्वायर यहाँ ड्यास छुडेको बुझ्यौ नि यहाँ यसरी बाइ छुटेको तिम्रो सीएम स्क्वायर मा थियो त्यही भएर तिमीले चाहिँ त्यो सीएम पर सीएम स्क्वायरलाई क्यान्सल गर्नलाई एरिया पनि तिमीले सीएम मै लिएर गएको त्यही भएर 0.0916 स्क्वायर सीएम छ तर चाहिँ तिमीलाई चाहिँ करेक्सन फर पुल चाहिँ केमा गरिन्छ पर मिटरमा चाहिँ ट्याक्क मिटरमा चाहिँ करेक्सन राखिन्छ नि यो माथिको जुन युनिट राख्यौ त्यही युनिटमा करेक्सन भन्छ इन्टु 25 गर्यौ हैन डिवाइडेड बाइ कति ए को भ्यालु कति हो एरिया भनेको 0.0916 त्यही हैन इन्टु ई को पावर ई भनेको कति हो 2.109 इन्टु
10 को पावर 10 को पावर 6 र यो क्याल्कुलेटरमा हाल्न त यो भ्यालुलाई क्याल्कुलेटरमा हाल्न कति आउँछ 20 minus 14 into 25 divided by 0.0916 into 2.109 into 10 को पावर 6 भनेको कति हो 10 को पछाडि 1 2 3 4 5 6 वटा जिरो त हो कति आयो 7.76 into 10 को पावर -4 त्यही हैन यहाँ आको यहाँ हेर है क्याल्कुलेटरमा यहाँ हेर 10.76 यो एन्सर लेख 7.76 into 10 को पावर कति हो माइनस यहाँ ल्याएर ई को यहाँ पछाडिपट्टि क्याल्कुलेटरमा के आयो माइनस यो ई -4 भनेको पावर -4 भनेको हो के हैन पावर -4 भनेको -4 10.76 into 10 को पावर -4 मिटर यसको युनिट के हो मिटर हो यति लेख्यौ करेक्सन फर टेम्परेचर अब करेक्सन फर पुल गरियो हामीले करेक्सन फर टेम्परेचर निकाल्नु पर्यो करेक्सन फर टेम्परेचर चाहिँ कति छ अल्फा टीएम भनेको टी मेजरमेन्ट हो मेजरमेन्ट तिमीले चाहिँ टेपले मेजरमेन्ट गर्ने बेलाको टेम्परेचर हो टी नट भनेको स्ट्यान्डर्ड टेम्परेचर हो इन्टु लेन्थ भनेको कति लेन्थ मेजर गर्यो भनेको अहिले तिम्रो पर टेपको मात्र छ एउटा टेपको लेन्थ भनेको तिमीलाई चाहिँ 25 दिएको छ अल्फा भनेको कोएफिसिएन्ट अफ एक्सपान्सन हो कोएफिसिएन्ट अफ एक्सपान्सन तिम्रो चाहिँ यहाँ कति दिएको छ ल हेर है त यहाँ त्यही भएर फर्मुला मात्र जाने हुँदैन फर्मुलाको अर्थ चाहिँ बुझ्नु पर्यो कोएफिसिएन्ट अफ एक्सपान्सन तिमीले चाहिँ उतापट्टिको मैले थ्योरी पढाएको चाहिँ राम्रोसित पढ्यो अल्फा अनि के हो आफै जानि सक्थ्यो है कोएफिसिएन्ट अफ एक्सपान्सन पर यो यसको युनिट के हुँदैछ पर डिग्री सेल्सियस यहाँ अगाडि नै पर डिग्री लेख्नु र कोएफिसिएन्ट अफ एक्सपान्सन इक्वल टु 3.5 into 10 को पावर -6 पर डिग्री सेल्सियस लेख्नु एउटै हो अघि नै पनि गिभनमा मैले लेखिदिएको थिएँ अब ल हेर भ्यालु राख ड्याङ भ्यालु राख्ने हो निक्लिहाल्छ अल्फाको भ्यालु कति हो 3.5 into 10 को पावर -6 यसको पर डिग्री सेल्सियस छ युनिटलाई चाहिँ सम्झिराख पछाडिपट्टि सम्झिराख इन्टु टीएम भनेपछि टेम्परेचर पनि तिमीले केमा राख्नु पर्यो डिग्री सेल्सियसमै राख्नु पर्यो 70 तिमीले मेजरमेन्ट गरेको चाहिँ 70 डिग्री सेल्सियसमा स्ट्यान्डर्डाइज टेम्परेचर कति थियो 40 डिग्री थियो इन्टु लेन्थ कति हो त टेपको 25 हो यो भनेको तिम्रो चाहिँ केमा आउनु पर्यो टेम्परेचर करेक्सन त जहिले पनि केमा आउनु पर्यो मिटरमा आउनु पर्यो यसलाई चाहिँ मल्टिप्लाई गरेर त क्याल्कुलेटरमा ल क्याल्कुलेटरमा यसलाई हानेर विचार गर 3.5 into यो भनेको 10 को पावर -6 लास्ट टाइम गर्छ इन्टु 70 - 40 भनेको 30 हुन्छ इन्टु 25 डिभाइडेड बाइ तिम्रो 1 2 3 4 5 6 कति भयो 0.002625
होइन सर 2.625 आउँछ त्यही आउँछ सर एन्सर त्यो चाहिँ त्यो र मैले भन्न खोजेको एउटै हो क्या 0.002625 भनेको र यो भनेको एउटै हो कसरी एउटै हो भन्दा ल हेर अब त्यो एउटै सिम्पल कुरामा झुकिनु न यहाँ 10⁻³ दिएको छ यता हेर एउटा जिरो यता गयो पोइन्ट डेसिमल पछाडि अर्को जिरो गयो अर्को जिरो गयो कति गर्यो 3टा जिरो गयो हैन 3टा जिरोको अर्थ के हो 2 पोइन्ट यो पोइन्टसम्म जाने बेलामा सम्म 3टा जिरो आयो 2.6 अब पछाडिको जति अङ्क लेख्न नि पायो 26 अथवा 25 को अर्थ त्यही हो इन्टु 10 को पावर कति हो -3 कुरो एउटै हो यसरी झुकिनु भएन है यस सर 0.002626 भनेको 2.626 इन्टु 10 को पावर -3 भनेको झुकिनु भएन यसलाई यता -3 गरेको भनेको एउटा डेसिमल यता गयो अर्को डेसिमलको लागि एउटा जिरो थपियो फेरि अर्को डेसिमलको लागि अर्को जिरो थपियो कुरो एउटै हो त्यो भएर झुकिनु भएन त्यति सानसानो कुरा यस सर पहिलेको र अहिलेको जोड्देऊ पहिलेको र अहिलेको क्याल्कुलेटरमा हानेर जोड्देऊ यो आउने रहेछ र जोड आउँछ कि आउँदैन टोटल गरेछ पहिलाको र अहिलेको जोड्ने पहिले कति थियो 7 पोइन्ट कति थियो 76 हो कि समथिङ थियो यहाँ 76 आयो लगभग यसैको वरिपरि थियो क्या राउन्ड अफ इरर हो त्यो फरक आउने भनेको के हो राउन्ड अफ इरर हो यहाँ 26 आयो 25 लेखेको छ यसले यसरी आउने भनेको क्याल्कुलेसनको इरर हो राउन्ड अफ इरर है अरू केही होइन भ्यालु चाहिँ यस्तै उस्तै आउँछ टेम्परेचरको करेक्सन जोड्नु पर्यो तिम्रो उसको नि जोड्नु पर्यो यता हेर अब साइन ठुलो सबैभन्दा ठुलो कुरो साइन हो पुलको लागि साइन के हुन्छ पीको भ्यालु ठुलो आयो भने पी यो फर्मुलाले जुन साइन दिन्छ त्यही हुन्छ टेम्परेचरमा के हुन्छ फर्मुलाले जुन साइन दिन्छ त्यही हुन्छ फर्मुलाले जुन साइन दिन्छ त्यही हुन्छ भनेको तिम्रो मेजर टेम्परेचरलाई अगाडिपट्टि राखिया छ यहाँ पनि एप्लाइड पुललाई अगाडिपट्टि राखिया छ यहाँ के हुन्थ्यो एप्लाइड पुल धेरै हुने बित्तिकै यसको पोजिटिभ हुन्थ्यो एप्लाइड पुल कम हुने बित्तिकै नेगेटिभ हुन्थ्यो अटोमेटिक यहाँ चाहिँ के छ एप्लाइड टेम्परेचर क्यारे मेजर टेम्परेचर चाहिँ मेजरमेन्टको बेलाको टेम्परेचर धेरै थियो भने चाहिँ पोजिटिभ हुन्थ्यो मेजरमेन्टको बेलाको टेम्परेचर कम थियो भने नेगेटिभ हुन्थ्यो त्यही भएर फर्मुलामा जे आउँछ पोजिटिभ आयो पोजिटिभ नेगेटिभ आयो नेगेटिभ राखिन्छ है तर स्यागको केसमा र तिम्रो स्याग र स्लोपको केसमा के हुन्छ अलवेज नेगेटिभ त्यति सम्झिनु पर्यो अरू चाहिँ फर्मुलाको अनुसार हुन्छ भयो नि अघिल्लो यो यो दुईको चाहिँ तिमीले चाहिँ अहिले गर है ट्याक्क आफैले गर यता हेर है हिजो चाहिँ मैले यो दुईको गरेर आऊ भनेर भनेको थिएँ होइन अब त्यही पनि हेरौँ सर र मैले फेरि भनिदिन्छु है क्वेसन चाहिँ अ लाइन वाज मेजर टु बी 600 मिटर एउटा लाइन चाहिँ 600 मिटरको चाहिँ मेजर गर्नुपर्ने थियो लङ होइन विथ द टेप एट अ फिल्ड टेम्परेचर फिल्ड टेम्परेचर भनेको त्यो बेलामा चाहिँ तिम्रो चाहिँ टेप नाप्ने बेलामा चाहिँ तिम्रो कति थियो 30 डिग्री सेल्सियस थियो अनि त्यति बेलामा यो 600 मिटर नाप्दा चाहिँ तिम्रो चाहिँ पुल कति थियो एप्लाइड पुल बिङ 14 मिटर थियो यो भनेको 600 मिटर भनेको क्यापिटल यो के भन्छन् मेजर लेन्थ अफ टेप अहिले आएको थियो नि मेजर लेन्थ अफ लाइन हो यो कति हो मेजर लेन्थ अफ लाइन है 600 मिटर भनेको त्यसपछि 30 डिग्री सेल्सियस भनेको तिम्रो चाहिँ यो टेम्परेचर के को टेम्परेचर हो यो टेम्परेचर अफ फिल्ड हो टिएम मेजर टेम्परेचर भनौँ टिएम हो एप्लाइड पुल त्यति बेलामा पुल एप्लाई गरियो त्यही भएर यसलाई पीले जनाइन्छ एप्लाइड पुललाई केले जनाइन्छ पीले जनाइन्छ द टेप वाज स्ट्यान्डर्डाइज एट द टेम्परेचर अफ 15 डिग्री सेल्सियस टेप चाहिँ कतिमा 15 डिग्री सेल्सियसमा चाहिँ स्ट्यान्डर्डाइज भयो भनेपछि यो भनेको टी नट हो कतिमा चाहिँ टेप बन्या रहेछ 15 डिग्री सेल्सियसमा टेप बन्या रहेछ टी को तल 0 टी नट विथ द पुल अफ
8 केजी त्यति बेला स्ट्यान्डर्ड पुल चाहिँ कति छ पी नट भनेको 8 केजी छ पी भनेको 14 छ माथि पी नट भनेको 8 केजी छ if the density of the tape if the design length of tape was 30 मिटर टेपलाई चाहिँ तिमीले कति भनेर 30 मिटर भनेर किनेका थियौ त्यही भएर तिम्रो ट्रु लेन्थ अफ टेप भनेको याल भनेको कति छ 30 मिटर छ बुझ्यौ एरिया कति छ एरिया चाहिँ 0.05 छ अनि सी भनेको कति छ यहाँ सी हैन है यहाँ ई हो सच्चै भनेको थिएँ मैले हिजै पनि यो ई भनेको मोडुलस अफ इलास्टिसिटी 2.11 इन्टु 10 को पावर 6 हो अनि यहाँ अल्फा अल्फा कति छ अल्फा भनेको तिम्रो लिनियर एक्सपेन्सन कोएफिसिएन्ट अफ लिनियर एक्सपेन्सन अल्फा भनेको तिम्रो चाहिँ 2.11 इन्टु 10 को पावर -6 पर डिग्री सेल्सियस डेन्सिटी भनेको तिम्रो चाहिँ यहाँ डेन्सिटी यो हैन तिम्रो डेन्सिटी भनेको केजीमा केजी पर सीएम क्युब आउनु पर्ने आए पनि तिम्रो डेन्सिटी भनेको 7 8 6 9 केजी पर मिटर क्युब है मिटर केजी पर सर, मिटर यसलाई रातो पेनले लेख्न मिल्दैन रातो कलर गरेर क्युब अलि बुझ्दैन के यो निलो कलर तिमीले चाहिँ के निकाल्नु छ भन्दा लेन्थ अफ लाइन यो लाइनको चाहिँ लेन्थ निकाल्नु छ पर्सेन्ट आवर कति छ भनेर निकाल्नु छ हैन अल सिम्बल ह्याभ देयर युजल मिनिङ भनेको यिनीहरुको आफ्नो आफ्नो मिनिङ छ भनेको अल्फाको ई को पी को यिनीहरुको आफ्नै पी हैन यो डेन्सिटीलाई केले जनाइन्छ रो ले जनाइन्छ है यस्तो हुन्छ रो भनेको यस्तो लेखिन्छ रोलाई हैन हैन यस्तो लेखिन्छ है रो बुझ्यौ यो त ब्राकेट दिएको यो रो चाहिँ यस्तो लेखिन्छ यो ब्राकेट टक्क रो डेन्सिटीलाई रोले जनाइन्छ त्यही है ल यता हेर है सोलुसन त्यसैको सोलुसन हो यहाँ मिस्टेक छ सच्याउनु पर्ने हुन्छ है यो मलाई त्यही गरे लेन्थ अफ लाइन मेजर्ड भनेको कति छ कति लेन्थ हो तिमीले मेजर गर्नुपर्ने लेन्थ मेजर गरेको 600 मिटर यो लेख है सँगसँगै लेख नि अनि यता हेर टेम्परेचर एट द टाइम अफ मेजरमेन्ट ब्राकेटमा यहाँ के लेख भन्दा टी सानोमा एम लेख तल टीएम यसरी लेख क्यापिटल स्मल टी ने लेखे नि एम लेख यसरी कति छ 50 डिग्री सेल्सियस छ हैन 50 डिग्री सेल्सियस अनि 15 डिग्री सेल्सियस रहेछ क्वेशन अनुसार कति 15 डिग्री सेल्सियस देखा है क्वेशनमा सरी 30 डिग्री देखा था 30 डिग्री मेजरमेंट को टेम्परेचर तो 30 डिग्री देखा है सरी 30 डिग्री सेल्सियस क्वेशन हेरेन वा टेम्परेचर एट द टाइम अफ टेप स्ट्यान्डर्डाइजेसन भन्ने लेख टी नट भनेको 15 डिग्री सेल्सियस देख क्वेशन में पुल एट द टाइम अफ मेजरमेंट भनेको 14 केजी देखा यो 180 न्यूटन लेखिरहनु पर्दैन यहाँ हेर ई चाहिँ केमा देख भने ई केजी मा दिएछ भने तिमीले चाहिँ त्यसलाई पुललाई पनि केजी मै राख्ने ई चाहिँ न्यूटनमा देख भने पुललाई चाहिँ न्यूटनमा लाने त्यसलाई न्यूटनमा लानलाई 10 ले मल्टिप्लाई गर्दिएपछि न्यूटनमा जान्छ है केजीलाई ग्राभिटीले मल्टिप्लाई गर्ने हो के ग्राभिटी हामीले 10 मानिरहेको हुन्छ 9.81 हो कि 9.81 न्युमेरिकल गर्ने जग्गा हुन्छ त्यही भएर 10 मानिरहेको हुन्छ केही फरक पर्दैन है त्यो कुरोलाई यहाँ तल चाहिँ ई केमा देख भनेको कुरो ई चाहिँ यहाँ केजीमा दिएछौ भने पुललाई चाहिँ तिमीले केजीमै राख्ने हो
बुझ्यौ यो के 140 चाहिँ हुँदैन है स्ट्यान्डर्डाइजेसन पुल चाहिँ तिम्रो 14 दिएछ 14 नै भयो पुल एट द टाइम अफ मेजरको बेलामा 14 देखा 14 नै भयो पुल एट द टाइम अफ टेप स्ट्यान्डर्डाइजेसन पिनट चाहिँ 8 केजी देखा भने 8 केजी नै भयो केही गर्नु परेन डिजाइन लेन्थ अफ टेपको तिम्रो डिजाइन लेन्थ कति हो 30 मिटर हो त्यही भएर तिमीले चाहिँ कति लिन्छौ 30 मिटरै लिन्छौ ल यति लेख्यौ ल यता हेर है तिम्रो चाहिँ यहाँ एरिया अफ टेप पनि दिएको होइन त्यही भएर तिमीले यहाँ एरिया अफ टेप ए इक्वल टु तिम्रो कति थियो 0.05 सीएम स्क्वायर थियो के मैले स्क्वायर सीएम लेखेँ है लेटरमा लेख्नु पर्दा ल अब यसमा फुरुफुरु भ्यालु राख यो करेक्सन फर पुलमा करेक्सन गर्नु परेको परेन पुलमा करेक्सन पी माइनस पी नट भनेको कति भयो यता हेर त पी भनेको कति छ पी भनेको 14 छ पुल त हो नि पी भनेको यो पी नट भनेको स्ट्यान्डर्डाइजेसन पुल भनेको कति छ 8 छ इन्टु लेन्थ भनेको लेन्थको टेपको लेन्थमा गर याल भनेको के हो टेपको लेन्थ हो डिजाइन लेन्थ अफ टेप भनेको याल हो बुझ्यौ त्यसमा याल चाहिँ कति छ 40 छ अझै गिवन लेख्न बाँकी छ त सर हजुर गिवन लेख्न अझै बाँकी छ त करेक्सन पर टेप लेन्थको छैन लेखेन हो करेक्सन पर टेप लेन्थ निकाल्नको लागि नै तिमीले टेप लेन्थको लागि 30 राखेका हौ बुझ्यौ याल 30 राख्यौ डिवाइडेड बाइ कति चाहियो तिम्रो ए को भ्यालु कति छ एरिया भने कति छ 0.05 इन्टु ई कति छ 2.11 इन्टु 10 को पावर 6 हैन 10 को पावर 6 भनेको 1 2 3 4 5 6 वटा यति गरेर त कति आउँछ को भन्दा को पोजिटिभ यारे पोजिटिभ भन्नाले पोजिटिभ कसरी पोजिटिभ भयो पी को भ्यालु ठुलो छ भने पोजिटिभ हो पी को भ्यालु सानो छ भने नेगेटिभ हो पी को डिरेक्सनमा हुन्छ के तिम्रो स्ट्यान्डर्डाइजेसन पुल भन्दा तिम्रो चाहिँ तिमीले तानेको पुल बढी भयो भने चाहिँ त्यो पोजिटिभ करेक्सन हो त्यसरी बुझ्यो ल ल यो भयो है 1.708 इन्टु 10 को पावर 11 आयो अब यो सबै इरेज हुन्छ नि अब सच्चा कुराहरु के हुन्छ इरेज हुन्छ त्यही भएर अब यता हेर पुल करेक्सन चाहिँ यति नै आउँछ है त्यो माथि यो 14 माइनस 8 हो मिस्टेक चाहिँ धेरै भयो के अहिको हेर अब करेक्सन फर टेम्परेचर अल्फा टीएम माइनस टी नट इन्टु याल हो याल भनेको टेपको लेन्थ अब यता हेरे अल्फाको भ्यालु कति दिएको है अल्फाको भ्यालु चाहिँ त्यही दिएको 2.11 इन्टु 10 को पावर माइनस 6 हैन 2.11 इन्टु 10 को पावर माइनस 6 भनेको यो इन्टु यो डिभाइडेड बाइ 1 2 3 4 5 6 हो यो अर्थ एउटै हो इन्टु ब्राकेटमा कति छ टीएम भनेको कति दिएको 40 माइनस टी नट भनेको कति दिएको 15 हैन इन्टु लेन्थ अफ टेप कति दिएको 40 यो ल यो गरेर त यो त ठ्याक्कै यही आउँछ होला यो मिलिहाल्छ है यो चाहिँ मिलिरहेछ 2.11 इन्टु 10 को पावर माइनस 6 हो यो डिभाइडेड बाइ 6 वटाले 0 10 लाखले गरेको छु ल 1 10 100 हुन्छ 10 लाख ल यति नै आउँछ है 9.495 इन्टु
10 को पावर -4 -4 यति मिटर आउँछ है। यो पनि पोजिटिभ त होला नि सर। टोटल करेक्सन कति भयो, दुईटालाई जोड्न पर्यो, यो पनि पोजिटिभ भयो किनभने टिएम चाहिँ मेजर टेम्परेचर धेरै भएपछि पोजिटिभ हुन्छ है, मेजर टेम्परेचर कम भयो भने नेगेटिभ हुन्थ्यो। अरू जान्न पर्दैन, स्याक करेक्सन र स्लोप करेक्सन नेगेटिभ हुन्छ, अरू सबै पोजिटिभ हुन्छ भनेर सम्झिए हुन्छ। अरू चाहिँ सबै यो फर्मुलामा पोजिटिभ आयो भने पोजिटिभ भयो, फर्मुलाबाट गर्दा नेगेटिभ आयो भने नेगेटिभ भयो, त्यसरी सम्झिँदा हुन्छ है। टोटल करेक्सन भनेको चाहिँ के हो भन्दा यी दुईटालाई जोडियो, माथिकालाई र तलकालाई जोड्दा कति आयो त्यति चाहिँ टोटल करेक्सन, एकचोटि क्यालकुलेटरमा हान्ने। अब चाहिँ तिम्रो ट्रु लेन्थ अफ टेपको चाहिँ तिम्रो यता हेर है, टोटल करेक्सन निकाल्यो। टोटल करेक्सन कसरी निकाल्छौ भन्दा करेक्सन फर टेम्परेचर गर्यो, करेक्सन फर पुल, यो करेक्सन फर पुल हो, यो करेक्सन फर टेम्परेचर गर्यो, अनि तिमीले चाहिँ जोडेपछि के आयो, टोटल करेक्सन आयो। टोटल करेक्सनमा चाहिँ ट्रु लेन्थ अफ टेपलाई चाहिँ यल ड्यासले जनाउँछौ, यल ड्यास आयो ट्रु लेन्थ अफ टेप हैन। टेपको चाहिँ एक्चुअल लेन्थ कति रहेछ त भन्दा 30 प्लस करेक्सन गर्यौ, त्यो गर्दा चाहिँ कति आयो 30.00265 आयो अरे मानव हैन, यति आयो। अब चाहिँ तिमीले चाहिँ के हेर्नुपर्छ, ट्रु लेन्थ अफ लाइन भन्ने चाहिँ एउटा फर्मुला छ, त्यसको लागि हेर है त। ट्रु लेन्थ अफ लाइन, ट्रु लेन्थ अफ लाइन इज इक्वल टु ट्रु लेन्थ अफ टेप, ट्रु लेन्थ अफ टेप divided by design लेन्थ अफ टेप हैन, इन्टु measured length of line। ल यो गर तिम्रो ठ्याक्कै हुन्छ। ल यो फर्मुला युज गर है। ट्रु लेन्थ अफ लाइन भनेको ट्रु लेन्थ अफ टेप बाई डिजाइन लेन्थ अफ टेप इन्टु मेजर लेन्थ अफ लाइन। अब सानोमा लेख्न खोज्दा चाहिँ के हो भनेको यो इक्वल टु ट्रु लेन्थ अफ टेपलाई हामीले चाहिँ के यल ड्यासले जनाइ यहाँ डिभाइडेड बाई अर्कोलाई सेलले जनाइ यहाँ छ यलले जनाइ यहाँ इन्टु तिम्रो मेजर लेन्थलाई चाहिँ यहाँ यल एम राखे नि हुन्छ, यालको तल क्यापिटल यालको तल एम नआयो भने मेजरै लेखिनु भयो, मेजर यति बसी झुक्किन्न। ल यल ड्यास बाई ट्रु लेन्थ अफ टेपलाई हामीले यल ड्यासले जनाइन्छ, अहिलेको न्युमेरिकल यल ड्यासले जनायो, अनि डिजाइनलाई यलले जनायो, मेजर लेन्थ अफ लाइनलाई यो जनायो, यति सम्झे पुग्छ है। एरियाको बेलामा के गरिन्छ, एरिया ट्रु एरिया निकाल्नु पर्यो भने पनि तिमीले चाहिँ के गर्छौ, ट्रु एरिया ट्रु एरिया अफ फिल्ड गर्ने बेलामा नि तिमीले के गर्यौ, यल ड्यास गर्यौ बाई यल गर्यौ इन्टु मेजर्ड एरिया। यल ड्यास बाई यलको चाहिँ तिमीले है सिम्बल ड्र गर्न, यल ड्यास
बाई यालको होल स्क्वायर गर्छौ, एरियाको केसमा होल स्क्वायर गर्छौ, भोल्युमको केसमा होल क्युब गर्छौ, त्यही हो, अरु केही छैन। होल स्क्वायर। ल है भोल्युमको केसमा के गर्यो, ट्रु भोल्युम अफ अ फिल्ड, ट्रु भोल्युम अफ केसैको ट्रु भोल्युम भयो भने याल ड्यास बाई यालको होल क्युब इन्टु मेजर्ड भोल्युम गर्छौ। अब ल अब यहाँ हेर है त, स्क्रिन सेयर भयो नि। अहिले भयो। ल अब यहाँ हेर, यहाँ तिम्रो चाहिँ ट्रु लेन्थ अफ लाइन कति छ, ट्रु लेन्थ अफ टेप कति छ 30.0025 होइन। ट्रु लेन्थ अफ लाइन इक्वल टु ट्रु लेन्थ अफ टेप भनेको 30.00265 डिभाइडेड बाई डिजाइन लेन्थ अफ टेप भनेको तिम्रो डिजाइन लेन्थ कति हो 30 हो कि होइन, इन्टु मेजर लेन्थ अफ लाइन भनेको कति हो 600 गर्दा कति हो 600.053 मिटर। यसरी आन्सर आउँछ। क्यालकुलेटर चाहिँ आफ्नै क्यालकुलेटरमा हानेर निकाल्ने है, यसको भर छैन, बुझ्यौ नि। जति पनि भ्यालु आहा आफ्नो क्यालकुलेटरबाट निकाल्ने, त्यही ठाउँमा राख्ने अनि गर्ने है। ल सबैले यो गरेर मलाई बुझाउनु पर्यो है। यहाँ ट्रु लेन्थ अफ टेप भनेको के हो भन्दा डिजाइन लेन्थ प्लस टोटल करेक्सन है। यहाँ चाहिँ टोटल करेक्सन चाहिँ, टोटल करेक्सन भनेको कति खाले करेक्सन, यहाँ चाहिँ जम्मा फुल करेक्सन छ अनि टेम्परेचर करेक्सन छ। यो फुल करेक्सन भयो, यो टेम्परेचर करेक्सन भयो, यी दुईटाको चाहिँ जोड्दा चाहिँ टोटल करेक्सन भयो। ट्रु लेन्थ अफ टेप भनेको के होइन, डिजाइन लेन्थ हो, डिजाइन लेन्थ 30 मिटर दिएको थियो प्लस टोटल करेक्सन हो, यो भनेको 30.00265 आयो। अब ट्रु लेन्थ अफ टेप भनेको ट्रु लेन्थ अफ लाइन भनेको ट्रु लेन्थ अफ टेप डिभाइडेड बाई डिजाइन लेन्थ अफ टेप इन्टु मेजर लाइन हो, त्यति कुरो चाहिँ। यता हेर 3 नम्बरको क्वेसन बुझाइदिन्छु, सोल्युसन भोलि गरेर लिएर आउनु होइन। यसमा चाहिँ के भन्छ, अ स्टिल टेप अफ 25 मिटर लङ, यो भन्न खोजेको के हो, तिम्रो चाहिँ डिजाइन लेन्थ हो, डिजाइन लेन्थ हो है। यो डिजाइन लेन्थलाई केले जनाइयो, यालले जनाइयो। स्ट्यान्डर्डाइज एज 40 डिग्री सेल्सियस, यो चाहिँ कतिमा मान्ने रहेछ, टी नट टेम्परेचर नट, T0 भनेको टी नट भनेको चाहिँ कति रहेछ, स्ट्यान्डर्डाइज एट 40 डिग्री सेल्सियस भनेको 40 डिग्री सेल्सियसमा यो टेप बनाएको रहेछ विथ द पुल अफ 18 केजी। यो भनेको तिम्रो चाहिँ टी नट भनेको कति रहेछ, स्ट्यान्डर्डाइजेसन पुल भनेको स्ट्यान्डर्डाइजेसन पुल कति रहेछ 18 केजी रहेछ। युज टु मेजर अ लाइन होइन, एउटा लाइन मेजर गर्नको लागि। फाइन्ड द करेक्सन पर टेप, करेक्सन पर टेप लेन्थ निकाल्नु पर्यो तिमीले पहिला, टोटल करेक्सन होइन। द टेम्परेचर एट द टाइम अफ मेजरमेन्ट, टाइम अफ मेजरमेन्टको बेलामा टेम्परेचर कति थियो, टी चाहिँ कति रहेछ, टी याम कति रहेछ तिम्रो 60 डिग्री सेल्सियस रहेछ। एन्ड पुल एक्सटेन्डेड वाज कति रहेछ तिम्रो चाहिँ पुल पी कति रहेछ, पुल चाहिँ 24 केजी रहेछ। वेट अफ टेप, तिम्रो टेपको वेट कति रहेछ, तिम्रो टेपको वेट भनेको 2 केजी रहेछ। कोएफिसिएन्ट अफ एक्सपेन्सन अफ, यो 25 मिटरको टेपको हो नि, यहाँ चाहिँ याल हो, डिजाइन लेन्थ भनेको कति छ 25 मिटर छ, त्यो चाहिँ सम्झिराख्नु। कोएफिसिएन्ट अफ एक्सपेन्सन अफ स्टिल टेप, कोएफिसिएन्ट अफ एक्सपेन्सन चाहिँ कति छ 3.0 इन्टु 10⁻⁻6, यही अगाडि नै पर डिग्री सेल्सियस लेखेको थियो, तिमीले पर डिग्री सेल्सियस लेख्दा नि हुन्छ। यसलाई चाहिँ केले जनाउँछौ तिमीले, अल्फाले जनाउँछौ होइन। त्यसपछि ई भनेको के हो, मोडुलस अफ इलास्टिसिटी हो होइन। ई चाहिँ तिम्रो कति छ 2.5 इन्टु 10⁻6 केजी पर सिएम स्क्वायर। अब यहाँ केजीमा दिएको छ भने तिम्रो पुल केमा हुनु पर्यो, केजीमा हुनु पर्यो। यहाँ सिएम पर सिएम स्क्वायरमा दिएको छ भने तिम्रो चाहिँ के हुनु पर्यो, एरिया पनि सिएममै हुनु पर्यो, सिएम स्क्वायरमै हुनु पर्यो। तिम्रो यहाँ डेन्सिटी दिएको छ, डेन्सिटी भनेको वेट अफ 1 सिएम क्युब अफ स्टिल भनेको
5.6789 मिटर देखा मिटरमा कहिले हुन्छ हुँदैन केजीमा हुन्छ यो चाहिँ मिस्टेक छ तिमीले चाहिँ कति लेख्न सक्छौ 1 स्याम किपको चाहिँ तिम्रो चाहिँ केजीमा लेख्दा 1.0076 लेख्न सक्छौ है बुझ्यौ यति के केजी यो मिस्टेक छ है त 0.00786 केजी गर भाइमान यसको डेन्सिटी कति हो डेन्सिटी अफ स्टिल भनेको तिमीलाई यसरी पनि दिन सक्छ नि यो वेटको ठाउँमा डेन्सिटी भनेर दुईटैबाट जानु पर्यो यो दिएको डेन्सिटी हो तर सीएम किममा दियो डेन्सिटी इक्वल टु तिम्रो 0.7860 केजी पर क्युबिक मिटर अथवा मिटर क्युब दिन सक्छ यसरी डेन्सिटी भनेको यो भन्नु र यो भन्नु एउटै हो दुईटैमा आउँदा चाहिँ जान्नु पर्यो तिमीहरूले ल यसरी चाहिँ भोलि यसको न्युमेरिकल गरेर लिएर आउनु है